प्रतिवेदनका अनुसार काठमाडौँबाट भएको टेकअफ र उडानको समय सामान्य थियो, तर अवतरणका समयमा भने असामान्य गतिविधि देखिएको थिए। 10:51:36 जाँदा काठमाडौँबाट उडेको 19 मिनटमा जहाज पोखराभित्र पसिसकेको थियो। एटिसीले जहाज देखिसकेका थिए। जहाज विमानस्थलबाट 8 किलोमिटर मात्रै पर समुद्री सतहदेखि 6,500 फिट उचाइबाट झर्ने क्रममा थियो। पोखरा विमानस्थलसँगको पहिलो सम्पर्कमा एयर ट्राफिक कन्ट्रोलर एटिसीले जहाजलाई लेखनाथतर्फ रहेको पूर्वको प्रवेश बिन्दु रनवे 30 बाट अवतरणका लागि निर्देशन गरेको थियो। तर पछि पाइलटले फुवाताल तर्फबाट पस्ने पश्चिम रनवे 12 अवतरणका लागि अनुरोध गरे। एटिसीले अनुमति दियो। 10:56:12 पोखरा छिरेको 5 मिनट पछि अवतरणका लागि गति घटाउन मद्दत गर्ने पखेटाको फ्लाइटलाई पाइलटले 15 डिग्रीमा छारे। ल्यान्डिङ गियर अर्थात् पाङ्रा पनि झरिसकेको थियो। 56:27 जहाज भित्रका यन्त्र उपकरण पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिन क्याप्टेन अन्सुले अटो पाइलट बन्द गर्छिन्, जति बेला जहाज 721 फिटमा उड्रेको थियो। त्यस्तै 56:32 सिभीआरमा रेकर्ड भएको संवाद अनुसार 56:32 अन्जुले फ्ल्याप्सलाई 30 डिग्रीमा राख्न भन्छन्। क्याप्टेन केसीले फ्ल्याप्सलाई 30 डिग्रीमा झारेको र जहाज अवतरणमा तयार रहेको जानकारी दिन्छन्। तर जहाँ चाहेकोले त्यस बेला फ्ल्याप 30 डिग्रीमा झारिएको रेकर्ड फ्लाइट डाटा रेकर्डर FDRमा नभेटिएको बताएको छ। बरु त्यस बेला जहाजको इन्जिनमा रहेको प्रोपेलर अर्थात् ब्लेडको गति एकै पटक 25% भन्दा कममा झरेको देखिएको छ। उडानमा प्रोपेलरको घुम्ने गति प्राय 82% हाराहारीमा आवश्यक हुन्छ। त्यही समयमा प्रोपेलरको पावर घटेको र दुवै इन्जिनको पावर पनि घटेर 0% झरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सिभीआरमा रेकर्ड भएको आवाज अनुसार 56:36 जहाजमा पावर नभएपछि जेनेरेटरलाई इङ्कित गर्दै सिङ्गल मास्टर संकेत मार्फत दुवै पाइलटलाई सिस्टमले सावधान गराएको छ र उनीहरू जहाज अवतरण गराउने तर्खरमा लाग्छन्। उनीहरू पहिलो फोनको लगाउनु अघि अवतरणका क्रममा अनिवार्य पढ्नै पर्ने चेकलिस्ट पढेको सुनिन्छ। यसलाई धावन मार्गतर्फ सोचिनु अघि बेस्लिङ अर्थात् फन्कुको अवस्था भनिन्छ। त्यसै बेला इन्जिनको पावर बढाउन उनीहरूले लिभरको एङ्गल 41-44% बढाउँछन्। तर दुवै इन्जिन आफै चले पनि कार्यहीन बनिसकेका हुन्छन्, जसका कारण जहाज जसरी अघि बढ्नु पर्ने हो त्यसरी बढ्दैन। दुवै इन्जिनको पावर त्यस बेला 0% झरेको FDRमा देखिएको छ। 56:50 जाँदा जहाज 500 फिटको उचाइमा हुन्छ। इन्जिनसँग सम्बन्धित सबै प्यारामिटर ठिकै भए पनि अर्को सावधानी संकेत क्लिक सुनिन्छ। जहाजले केही गडबड भएको संकेत गरेको यो दोस्रो पटक थियो। तर चालक दलले त्यो संकेतलाई वास्तै नगरी जहाजलाई 30 डिग्री कोल्टे ढल्काउँदै फन्को लगाउन खोजेको देखिन्छ। यसै बेला अन्जुले जहाज घुमाऊ कि नघुमाऊ भनेर क्याप्टेन केसीलाई सोधेको पनि सुनिन्छ। केसी निरन्तरता दिन भन्छन्। अन्जु फेरि त्यही कुरा सोचिन्। केसीले थोरै पावर देऊ न भनेको पनि सुनिन्छ। 56:54 जाँदा तेस्रो पटक सावधानीको घन्टी बज्छ। यति बेला भने फ्ल्याप 30 डिग्रीमा तानिन्छ। यसले पनि चालक दल पावर लिभर र फ्ल्यापमा झुकिएको हो कि भन्ने आशंका छ। आयोगले प्रारम्भिक प्रतिवेदनमा दुर्घटनाको मुख्य कारण यसै वरिपरि रहेको संकेत मात्रै गरेको छ। 57:07 जाँदा पोखराका एटिसीले जहाजलाई अवतरणका लागि अनुमति दिएको सिभीआरमा सुनिन्छ, तर ककपिटबाट एटिसीलाई उत्तर फर्काएको सुनिँदैन। पाइलट द्वय पावर व्यवस्थापनमै जुटिरहेको सुनिन्छ। बरु अन्जुले इन्जिनबाट पावर नै आएन भन्दै दोहोराइरहेको सुनिन्छ। 57:11 जाँदा चालक दलले पावर लिभर 62 डिग्रीमा राख्छन्। यो अधिकतम पावर हो। यो भनेको पाइलटले हातको सहायताले पावर लिभरलाई अघिल्तिर धकेल्ने कार्य हो, र यति गर्दा पनि इन्जिनको पावर नबढेको संवादमा सुनिन्छ। 57:16 जाँदा जहाजमा गति बढ्नु पर्नेमा फेरि अर्को सावधानीको संकेत सुनिन्छ। त्यसको 1 सेकेन्ड नबित्दै अर्को सावधानीको संकेत पनि सुनिन्छ। त्यति बेला जहाज जमिन सतह भन्दा 368 फिट माथि थियो। जहाजले अन्तिम फन्को लिने क्रममा इन्जिन पावर हाई प्रेसर टर्बाइन पङ्खाको गति 73-77% पुर्याइन्छ। तर प्रोपेलर अर्थात् ब्लेडसँग इन्जिनको पावर जोडिँदैन। यहाँ पनि इन्जिन र ब्लेडको सम्बन्ध विच्छेद भएको देखिन्छ। 57:18 भने जति गर्दा पनि पावर नआएपछि अन्जुले जहाजको कमान्ड क्याप्टेन केसीलाई हस्तान्तरण गर्छिन्, अनि फेरि अन्जुले इन्जिनबाट पावर नै आएको छैन भनेको सुनिन्छ। 57:24 जाँदा जहाज 311 फिटमा आइपुग्छ। ककपिटमा थर्र कम्पन हुन्छ। जहाजले कम्पनको संकेत पनि दिन्छ। ककपिट थर्किएपछि क्याप्टेन केसी जहाजको अगाडिको भाग उठाउन कन्ट्रोलर कोलमले एङ्गल अफ अट्याक बढाउनु पर्छ। 57:26 जाँदा ककपिट दोस्रो पटक थर्किन्छ। यसपछि जहाज एकाएक बायाँ तर्फ कोल्टे पर्छ। जहाज भित्रको रेडियो अल्टिच्युडले जमिनबाट 200 फिट मात्रै माथि रहेको अलर्ट दिन्छ। किरा कराए जस्तै किर आवाज दुवै पाइलट हेडसेटमा सुनिन्छ। जहाज फेरि थर्र हुन्छ र 10:57:32 जाँदा जहाज ड्याम्मै ठोकिएको आवाज सुनिन्छ। 3 सेकेन्ड पछि जहाजको सिभीआर र FDR ठप्प हुन्छ।